फ्रिडम रहन्छौँ, न स्वतन्त्र रहन्छौँ, न त हाम्रो स्वाधीनता बाँच्छ, न हामी स्वाभिमान रहन्छौँ, न त हाम्रो देशले बाँच्छ। हामीहरू कुनै पनि बेला कुनै पनि समयमा हाम्रो जनजीवन धरापमा छ, हाम्रो देश धरापमा छ। अवैधानिक यस्ता इल्लिगली मान्छेहरू हाम्रो देशमा आएर हाम्रो देशको नक्सा काटेर लान्छन्। अनि यो राज्य व्यवस्थाले हाम्रो देशलाई कतिको सुरक्षा दिइरहेको छ र हामी नेपाली जनताहरूले कतिको सुरक्षा दिइरहेको छ भन्ने कुरो त यही छर्लङ्गै छ। हिजो देश बनाउने भनेर वामपन्थी सरकार बनाएका यी मान्छेहरू, 2/3 सरकार जुटाएका यी मान्छेहरू आज किन खिचातानी? दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु भने नबिर्सिनुहोला। यस्तै फरक प्रस्तुति यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। सम्पूर्ण साथीहरुमा नमस्कार। म आज देशकै शक्तिशाली नेता, राष्ट्रवादी नेता अनि गणतन्त्रका पिता भनेर भनिने यो प्रचण्डे र केपी ओलीको बारेमा केही कुराहरू गर्न गइरहेको छु। यी दुईटा कुकुर र बिरालो, एउटा कुकुर र एउटा बिरालो भन्दा केही फरक पर्दैन। हिजो देश बनाउने भनेर वामपन्थी सरकार बनाएका यी मान्छेहरू, 2/3 सरकार जुटाएका यी मान्छेहरू आज किन खिचातानी? आज के भयो? केमा मिलेन? यो कुर्सी र यो सत्ता र यो पहुँचको लागि जहिले पनि तिम्रो कुकुर र बिरालोको जस्तो खिचातानी हुने हो? फुटाउने, मोडाउने र तोडाउने भन्दा अरू केही छ तिम्रो भित्र? सबै जति पनि लडिरहेछौ, जति पनि गरिरहेछौ, तिम्रो जति पनि खिचातानी गरिरहेछौ, एउटाले अर्काको हड्डी टोक्न खोजिरहेको छ, अर्कोले एउटाको हड्डी टोक्न खोजिरहेको छ। यसको प्रतिफल र यसको फल र यसको फलस्वरूप के हुन्छ, कहाँ जान्छ भन्ने कुराहरू हामीलाई राम्रोसँग बुझिसकेका छौँ। तिम्रो पेटमा, तिम्रो घर परिवारमा, तिम्रो वंशहरूमा, तिम्रो नाल नातिदार भन्दा अरू बाहिर जाँदैन यसको फलहरू। देश बनाउने र जनताको जीवनमा आमूल परिवर्तन ल्याउने भनेर यिनी जङ्गलबाट लडेर आएका प्रचण्ड आज कुकुरसँग मिलेर पुरा लुछाफिरी भइरहेछ। केपी ओली कुकुर जस्तो छ होइन, अनि यता बिरालो जस्तो होइन, झम्टिरहेछन् एक आपसमा होइन। तँ खाने कि म खाने, तँ खाने कि म खाने। हेर्नुहोस् त, एउटा हड्डी छ, अनि त्यो एउटा हड्डीमा 2वटा कुकुर मात्रै नि, या त कतिवटा कुकुर झम्टिरहेछन्, कतिवटा कुकुर बिरालो झम्टिरहेछन्। यहाँ पुरै छोडिदिनुहोस्। यिनीहरूको यो झम्टिनेले देश पनि सिधाउन लायो। यो हाम्रो देशको जनताहरूले पनि कहिले पनि सुखले पाउने भएन। आज हाम्रो देश पुरै बेरोजगारी त उसै पनि बेरोजगारी देश, झनै बेरोजगारीतिर मरिरहेको छ। झनै भोक मरीहरू ठाउँ ठाउँमा भोक मरीहरू फैलिरहेका छन्। झनै गरिबी निमुखा, झनै जनताहरू गरिबीको रेखा मुनि बस्न बाध्यता भइरहेका छन्। खै कहाँ यो समुन्नत, कहाँ यो उन्नत, कहाँ भयो देशमा विकास, कहाँ आयो जनताको जनजीवनमा आमूल परिवर्तन, कहाँ आयो? यदि आएको छ भने नेताका घरमा आएको होला, नेताको परिवारमा आएको होला, नेताको आसेपासे नातेदारहरूमा आएको होला। तर जनताको जीवन एकपटक गएर हेर्नुहोस्, गाउँमा गएर हेर्नुहोस्, जनताको घरसम्म गएर पुग्ने हेर्नुहोस्। तपाईँहरू संसद हलमा बसेर, मन्त्री परिषदका मिटिङमा बसेर होइन, पुरै सङ्घीय संसदका मिटिङमा बसेर, त्यहाँ मात्रै होइन हजुर सरकार, यहाँ मात्रै होइन, म यो प्रचण्डे त्रिचण्डे अनि यो केपी ओली यो जोकर उखानहरूले देश चलाउन खोज्ने र मान्छेलाई पुरै हँसाएरै भुलाउने र देशका जनताले हाँसेरै उडाइदिने, देशका जनताको कुराहरू जोकमै उडाइदिने यस्तो म नेताले आज के भन्न चाहन्छु भने तिमीहरूबाट हामीले अब आशा मारिसक्यौँ। आज यत्रोको वर्षपछि देश र जनताले आशा राखेर यत्रोको चुनाव गरेर, यत्रोको भोट दिएर, यत्रो अमूल्य भोटहरू दिएर तिमीलाई यो ठाउँमा पुर्याएर पनि आज यत्रोको वर्ष बितिसक्दा पनि, 3 वर्ष कार्यकालको 3 वर्ष बितिसक्दा पनि सिमको नभाचेर अझ के गर्न खोजिरहेको छ तिमीले? पार्टी फुटाउने। वाह, के मिलेन? के पाएनौ? के भाग मिलेन? के अझै पनि कुकुरको हड्डी टोक्ने मन छ कि कसको? के मरेको लास 70,000 शहीदहरूको हड्डी टोक्ने मन छ अझै? कसको हड्डी टोक्ने मन छ? राजा वीरेन्द्रको हड्डी टोक्ने मन छ? मदन भण्डारीको हड्डी टोक्ने मन छ? जाऊ मसान घाटमा गएर टोक। मसान घाटमा अझै पनि होला त्यहाँ अस्थिहरू टोक। तिमी पार्टीहरूलाई म त्यही भन्न चाहन्छु। 17,000 शहीदहरूलाई यो कहाँ माटो पनि दफनाएको थियो? देशमा आमूल परिवर्तन ल्याउने भनेर लडेको होइन यो बाहुन? यो चुतिया, यो लोभी देशको जनताहरूमा आज फेरि पनि खेलबाड गर्ने। देशको जनताहरूको बारेमा कहिले सोध्ने? तिमीले कुर्सी र सत्ता सिंहको लागि मात्र लडिरहने, देशको जनताको लागि को लड्ने? जहिले पनि देशको जनताले थाङ्नामा सुताउने, देशको जनताले पुरै केही नजान्ने, लाटो गवारा भेडो नै साट्ने नेपाली जनताहरू के साँच्चै भेडा नै हुन्? नेपाली जनताहरू के पशु बनाउन खोजेको? पशुको माथि के पुरै चक्कर लगाएर खोजे आफ्नो राम राज्य गर्न खोजेको? अब यसो नगर। तिमी चोर दलाल नेताहरूलाई म त्यही भन्न चाहन्छु, अलिकति पनि कमन सेन्स छ भने, अलिकति पनि केही तिम्रो दिमाग छ भने, मनमा अलिकति पनि केही तिम्रो राष्ट्रवाद बाँचेको छ भने
गर के। यो मोड्ने समय होइन, यो फोड्ने समय होइन, यो केही गर्ने समय होइन। यो एकजुट भएर आज सहमति भएर पुरै कार्यकालहरुमा चाहिँ के कस्ता आउँछन्, के कस्ता विघ्न बाधाहरू आउँछन् सबै आइपर्ने हैन, यो सत्ताले आइपर्ने व्यवस्थामा आइपर्ने जति पनि चुनौतीहरू छन् ती चुनौतीहरूले च्यालेन्ज गरेर चाहिँ देशलाई समुन्नतितिर लाने, देशको आमूल परिवर्तन, जनताको आमूल परिवर्तनमा ध्यान दिने छैन। त्यो ठुक्क तिमी साले पाजी नेताहरू जहिले पनि कुर्सी, जहिले पनि सत्ता, जहिले पनि पद, जहिले पनि त्यसमै लडाई छ हैन। देश र जनताको लागि आज लडिदिने मान्छे को आछ? कसैले भन्छौ भने पागल भनेर भन्छु म। प्रचण्डलाई गणतन्त्रका पिता भन्नुहुन्छ, मुखले मात्रै गणतन्त्रको पिता भन्नुहुन्छ। काम गरेर देखाउनु पर्यो, काम गरेर देखाएपछि बल्ल गणतन्त्रको पिता भन्नुहुन्छ। 17,000 मान्छे मारेर आएको मान्छेलाई गणतन्त्रको पिता भनेर भनिदिन। यो गणतन्त्र 17,000 मरेर आएका होइन, यो प्रचण्डले लिएर आएको होइन, यो भारतको रहका दलालहरूले, यो भारतको सरकारले लिएको यो गणतन्त्र। भारतको सरकारले, भारतको रह यस्ता दलाल, यस्ता माफिया आतंकवादीहरूबाट यो सिर्जिएको गणतन्त्र हो। यद्यपि साँच्चै प्रचण्डले गणतन्त्र लिएको भए गणतन्त्रको ढाँचा यस्तो हुने थिएन। यद्यपि हामी नेपाली जनताहरूले साँच्चै गणतन्त्र हाम्रो शैलीबाट लिएको भए गणतन्त्रको ढाँचा यस्तो हुने थिएन। नाम मात्र गणतन्त्र भन्नुहुन्छ, नाम मात्र लोकतन्त्र भन्नुहुन्छ। एउटा पार्टीले लोकतन्त्रको गीत गाएको छ, अर्को पार्टीले गणतन्त्रको गीत गाएको छ, एउटा पार्टीले राजावादीको गीत गाएको छ, अर्को पार्टीले एमालेको, अर्को पार्टीले काङ्ग्रेसको। के हो यो पारा? अनि नेपालको लागि गीत कसले गाउने, अनि नेपाली जनताको लागि गीत कसले गाउने? अझ यहाँ के कुराहरू पनि सुनिन्छन्, देशको नामै फेर्दिने। ठुक्क तिमी पाजी नेताहरू देशको नामै फेर्दिने। अब के गरेर फेरि, अब के रह्यो र बाँकी? सबै त सिधाइसकेर जब अन्तिममा त अब देशको नामै फेरिदिनु सक्यो त होइन। नभन्छ बाँस, नभन्छ बाँसुरी भने जस्तो। आखिर देशको नाम फेर्नु भनेको के हो? आखिर देश त अरूको हत्केलामा दिनु होला नि त, अरूको पाँजामा दिनु होला, अरूको काखमा दिनु होला नि त होइन। दलालहरूको मुखमा हाल्ने मन छ, भारतको मुखमा हाल्ने मन छ देशलाई। आज आधी त पुरै भारतले लगिसक्यो त। काठमाडौँको मुटुमा, काठमाडौँको बालुवाटारमा आएर बस्छन् त्यस्ता माफियाहरू, त्यस्ता अवैधानिक रहका एजेन्टहरू भनिसकेपछि बाँकी के रह्यो अब देशमा? के छ सुरक्षा देशमा अब? यिनीहरू जहिले पनि कुर्सी, यिनीहरू जहिले पनि कुर्सी र सत्ताको लागि बाजिएर लडिरहने, फुट्ने र जुट्ने, फुट्ने र जुट्ने, यिनी कुकुर र स्याल बिरालोको एकदमै व्यवहार देखाइरहने, कुकुर र स्याल जस्तो झम्टिराख्ने, टोकिरहने यिनी पाजी जिन्दाहरू, यिनी सडे गलेकाहरू, यिनीहरूले देशको अब भार थाप्न सक्दैन। यिनीहरूको काँधले देशको भार थाप्न सक्दैन होइन। यिनीहरू झम्टिन्छन्। प्रचण्डले उही भारतको मान्छेले आसेपासे गरिरहेको छ होइन। केपी ओलीले त्यही भारतको मान्छेले हार गुहार गरिरहेको छ होइन। हरेक यिनीहरू जति पनि जान्छन् नि, सबैले जति पनि हार गुहार गर्छन्, सबै भारतमै गएर हार गुहार गर्छन्। अनि फाइदा कोही भएको छ? भारतले पुरै नेपालको फाइदा लुटिरहेको छ। भोलि 1 2 3 4 5 6 7 8 9 10 गर्दै यस्तै यिनीहरूले, यो प्रचण्ड जस्ता मान्छेहरू, केपी ओली जस्ता मान्छेहरू, यस्ता शेरबहादुर देउवा जस्ता मान्छेहरू, यिनीहरू सब देश बेचेर आएका, देशलाई लाभ हानेर आएका, देशको छातीमा टेकेर आएका, देशको छातीमा यिनीहरूले बुट बजारेर आएका होइन। हजारौं जनताहरूको पसिना, खुन पसिनासँग यिनीहरू खेलेर आएका यिनी मान्छेहरूलाई देश र जनताको माया हुन्छ भने भन्नुलाई कहाँबाट यिनीहरूले आजसम्म के गरेका छन्? यिनीहरूले के गरेका छन् ल भनिदिनुहोस् त। हो भनिसकेपछि अब हामी नेपाली जनताहरूसँग यिनीहरूको प्रतिकार गर्न पर्यो। नेपाली जनताहरू, 3 करोड नेपाली जनताहरूले यी बुवासाहरू, यी जङ्गलीहरू, यी आतंकवादी शैली गरेका यिनी नेता, यिनी मान्छेहरूलाई, यिनीहरूलाई भारत पठाउनु पर्यो। यिनीहरू भारतबाट आएका हुन् के? यिनीहरूले त भारतको नागरिकता समातेर नेपालमा पनि कमाउने, नेपालले कमाइ खाने भाँडो बनाइरहेछन्। यिनीहरूले नेपाली जनताले भेडो बनाइरहेछन् होइन। कठपुतली जस्तो नचाइरहेछन् नेपाली जनताहरूलाई। भनिसकेपछि 3 करोड नेपाली जनताहरूले अब बालुवाटारमा गएर प्रतिकार गर्न सक्नु पर्यो। यिनीहरूले रोडमा ल्याएर यिनीहरूलाई यिनीहरूको धज्जिया उडाउनु पर्यो क्या, धज्जिया उडाउनु पर्यो। अनि भो हामीले नमार, हामी बरु भारत गएर बस्न चाहन्छौँ, हामीले जिउँदो छोड्दै भन्ने लायक बनाउनु पर्यो क्या यिनीहरूलाई। अब पनि हामी नेपाली जनताहरू नजाग्ने, अहिले पनि अब अझै पनि हामी प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद, अनि शेरबहादुर जिन्दाबाद, ज्ञानेन्द्र शाह जिन्दाबाद भन्दै यिनी चोर 2-4 जना मान्छेहरूको पछाडि लागेर हामी चाहिँ जिन्दाबाद र मुर्दाबादको लागि चाहिँ हामी नेपाली दाजुभाइहरू जुदाजुद गरेर मर्ने? अझै पनि हाम्रो घाममा, अझै पनि हाम्रो दिमागमा, हाम्रो घुइँठोमा घाम लागेन? कहिले लड्ने? हाम्रो स्वतन्त्रको लागि हामी कहिले लड्ने? हाम्रो स्वाधीनताको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो स्वतन्त्रताको लागि, देशको उन्मुक्तिको लागि कहिले लड्ने हामी? जहिले पनि हामी प्रचण्डका पछि लड्यौँ, केपी ओलीको पछाडि लागेर लड्यौँ, शेरबहादुर देउवाको लागि लडेको रहेछौँ, राजाहरूको लागि लडेका रहेछौँ, यस्ता चोर दलाल भ्रष्ट नेताहरूको लागि लडेका रहेछौँ भन्ने कुरो त अहिले हामी थर्लङ्ग भइसक्यो। भनेपछि अब हाम्रो स्वाधीनताको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो देशको लागि अब हामी कहिले लड्ने हो कि? हामी 3 करोड जनताहरूले यो सोच्न जरुरी छ कि छैन? अब कि हामी भोलि भारतको दासी भएर बाँच्नु? भारतले अहिले हामीले गुलाम बनाउँछ। यही चोर नेता गुलामहरूले गर्दाखेरि, यही गुलामी चोर नेता मन्त्री, गुलामी मन्त्री, केपी ओली गुलामी, अनि प्रचण्ड गुलामी, शेरबहादुर देउवा गुलामी होइन, यो ज्ञानेन्द्र शाह पनि गुलामी, यी सबै गुलामी मिलेर सिङ्गो नेपाल देशलाई नै नामै गुलामका देश भनेर अहिले भारतले भन्न थालिसक्यो। नेपाली जनताहरूलाई गुलाम भन्न भन्छ अहिले भारतको जनताहरूले। भारतका साना चल्लाहरूले नेपाललाई गुलाम भन्न भन्छ।
कसको कारणले थाहा छ? यही गुलाम मन्त्रीहरूले। हाम्रो नेपालमा राज्य सत्ता कसले चलाएको थाहा छ? भारतका गुलामीहरूले हाम्रो देशमा राज्य सत्ता चलाइरहेछ, राज्यको व्यवस्था चलाइरहेछ भनिसकेपछि नेपाल देशलाई गुलामी नभनेर के भन्छ अरू देशको मान्छेले? नेपालको जनताले गुलामी नभनेर के भन्छ अरू देशको मान्छेले? जबसम्म यस्ता गुलामले हाम्रो देशमा अरू देशका सञ्चालक, अरू देशका चाटुकारहरू, अरू देशका मान्छे, अरू देशका तलुवा चाट्ने यस्ताले देश चलाउँछन्, तबसम्म हामी न जनताको फ्रिडम रहन्छौँ, न स्वतन्त्र रहन्छौँ, न त हाम्रो स्वाधीनता बाँच्छ, न हामी स्वाभिमान रहन्छौँ, न त हाम्रो देश नै बाँच्छ। हामीहरू कुनै पनि बेला, कुनै पनि समयमा हाम्रो जनजीवन धरापमा छ, हाम्रो देश धरापमा छ। त्यस कारणले गर्दाखेरि अब पनि हामी नेपाली जनताहरूले यी चोर दलाल माफिया नेताहरूमाथि प्रतिकार नगर्ने हो भने, बालुवाटार नघेर्ने हो भने यिनीहरूले देशलाई तहस नहस पारेर, नेपाली जनताहरूलाई तहस नहस पारेर यिनीहरू भारतमा गएर यिनीहरू पलायन गरेर बस्नेवाला छ। यिनीहरूले सबै ग्रान्ड डिजाइन बनाइसकेका छन्। यो दिनमा हामीले यो गर्नुपर्छ, यो भइसकेपछि चाहिँ यो ठाउँमा चाहिँ हामी गएर यसरी बस्नुपर्छ भनेर पुरै टोटल्ली ग्रान्ड डिजाइन बनाइसके। खै नेपालको माया देखिन्छ? कोही नेताहरूमा नेपालको माया देखिन्छ? म सोध्न चाहन्छु, प्रचण्डभित्र नेपालको माया देखिन्छ? नेपाली जनताहरूको माया देखिन्छ? केपी ओली भित्र देखिन्छ? शेरबहादुर देउवा भित्र देखिन्छ? यो राजा ज्ञानेन्द्र शाह भित्र देखिन्छ? कोही भित्र देखिँदैन। यो देश र यो नेपाली जनताको माया ममता भनेको यिनीहरूको हृदयभित्र, मनभित्र कति पनि देखिँदैन। यिनीहरू भनेको स्वार्थवाद, यिनीहरू भने आफ्नो लागि लडेका हुन्, आफ्नो लागि, आफ्नो सत्ता जोगाउनको लागि, आफ्नो कुर्सी जोगाउनको लागि, पावर र पहुँचको लागि लडेका यिनी मान्छेहरू। अनि अहिले देश र जनताको कुरा गरेर अहिले चाहिँ हेर्नुहोस् त कस्तो अवस्थामा अब देशले निकास पायो है, अब देशले चाहिँ साँच्चै मालिक पायो है, अब चाहिँ केही हुन्छ है भन्ने बेलामा चाहिँ यिनीहरू पुरै तछाड मछाड, कोही फुट्ने रे, कोही मुट्ने रे, कोही लुट्ने रे। हेर्नुहोस् यस्तो छ हालत। अनि यिनीहरूबाट अब हामीले के आशा राख्ने? अब चाहिँ केही हुन्छ, अब केही हुन्छ भनेर हात्ती आयो फुस्सा भनेर चाहिँ जहिले पनि यो नेताले हामीलाई, नेपाली जनताले थाङ्ना उसलाई धोका दिने, नक्सा निकाल्छ चुच्चो परेको, त्यही नक्सा रातारात काटेर भारतको रहलाई बुझाउँछ, रहको हातमा दिन्छ। अवैधानिक यस्ता इल्लिगली मान्छेहरू हाम्रो देशमा आएर हाम्रो देशको नक्सा काटेर लान्छन्। अनि देशले, अनि यो राज्य व्यवस्थाले हाम्रो देशलाई कतिको सुरक्षा दिइरहेको छ र हामी नेपाली जनताहरूले कतिको सुरक्षा दिइरहेको छ भन्ने कुरो त त्यही छर्लङ्गै छ त। एउटा अवैधानिक रहको मान्छे आएर, एउटा अवैधानिक संस्थाको मान्छे आएर हाम्रो देशको नक्सा काटेर लान सक्छ भने अरू मान्छे आउने भने देशको हालत के हुन्छ? हेर्नुहोस् त, अवैधानिक मान्छेहरूले हाम्रो देशमा राज्य सत्ता चलाइरहेछन्। हाम्रो देशमा यिनीहरू भनेका पुतली जस्ता मात्रै हुन्। यो केपी ओली देखाउटो मात्रै हो, प्रचण्ड देखाउटो मात्रै हो। यो जति पनि हाम्रो देशमा सत्ताहरू चलाउँछन् नि, मन्त्री प्रधानमन्त्री भएर हरेक कुराहरू भएर, यिनीहरू भनेको देखाउटो मात्रै हो, उभिटो मात्रै हो यिनीहरू, होइन? रिमोट अर्काको हातमा हुन्छ, कन्ट्रोल अरूको हातमा छ। भारतको रहको हातमा छ कन्ट्रोल, भारतमा छ यिनीहरूको कन्ट्रोल। अनि भारतबाट जता रिमोट घुमायो त्यति घुम्छ यिनीहरू। हेर्नुहोस् त, आज केपी ओलीका यिनी अनुयायीहरू चित्कार सुन्न पाइएको छ। आज यिनी प्रचण्डका यिनी अनुयायीहरूको चित्कार सुन्न पाइएको छ। आज छ्यापछ्याप्ती सामाजिक सञ्जालहरू रङ्गिया छन्। कसैले केपी ओली जिन्दाबाद भनेका छन्, कसैले प्रचण्ड जिन्दाबाद भनेका छन्। नेपाल जिन्दाबाद कसैले भनेको देख्नु भएको सामाजिक सञ्जालमा? नेपाली जनता जिन्दाबाद भनेको कसैले सामाजिक सञ्जालमा लेखेको देख्नु भएको छ? कहिले बुद्धि आउने हाम्रो? कहिले बुद्धि आउने? जहिले पनि यही केपी ओली, जहिले पनि यही प्रचण्ड, जहिले पनि यही शेरबहादुर देउवा, जहिले पनि यही ज्ञानेन्द्र शाह भन्दै सबै रोड नकराउने अनि देशको लागि चाहिँ को कराउने? लास्टमा हामी यसरी कराउने हो भने लास्टमा हामी कोही पनि हराउँदैनौँ, सबै हराउँछन्। यो केपी ओली भन्नेहरू पनि हराउँछन्, प्रचण्ड भन्ने पनि हराउँछन्, शेरबहादुर देउवा भन्ने पनि हराउँछन्। अनि यो चोर, यो ज्ञानेन्द्र छ नि, ज्ञानेन्द्र शाह, यो लुटुवा, यो एकलगाटे, उसको अहिले उसको छोराले सम्झाउन सकेको छैन, उसको छोराले मान्छेहरू बनाउन सकेको छैन। अनि उसले चाहिँ अहिले अब पुरै राजा आओ देश बचाऊ भनेर मान्छे उसले लाग्छ कि बाटो। यस्ता मान्छेहरू छन् भनेपछि हामी जस्तो गरेर पनि अहिले करायो भने पनि लाखी हराउने हामी हो, होइन? यिनीहरू जहिले पनि पेट फुट्ने यिनीहरूको हो, होइन? जिन्दगी बन्ने यिनीहरूको, सुख छ यिनीहरूको जिन्दगीमा। आमूल परिवर्तन जे पनि परिवर्तन आउँछ भने यिनीहरूकै परिवर्तन आउने हो। हामी जनतामा केही पनि परिवर्तन आउँदैन, देशमा केही पनि परिवर्तन आउँदैन। त्यस कारणले गर्दाखेरि स्वतन्त्र भएर अब देशको लागि लडौँ, आफ्नो लागि लडौँ, स्वाधीनताको लागि लडौँ, स्वाभिमानको लागि लडौँ। यो 2-4 झोले यस्ता प्रचण्ड भन्ने मान्छेहरू, केपी ओली भन्ने मान्छेहरू, ज्ञानेन्द्र शाह भन्ने मान्छेहरू, यस्ता अरू को छन्, शेरबहादुर देउवा जस्ता भन्ने मान्छेको यो यिनीहरूको पछि लागेर यिनीहरूको लागि लड्न छोडिदिनुहोस्। यिनीहरूले देश बनाउँदैनन्। अब तपाईँहरू किन सुतेर पनि जाग्नु भएको छैन? अझै कति सुत्नुहुन्छ? अब त जाग्नुहोस्। यिनीहरूले जसरी भए पनि तहस नहस पार्नुपर्छ। यिनीहरूको ग्रान्ड डिजाइनले हामीले सफल हुन दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि स्वाभिमानको लागि, स्वाधीनताको लागि, देशको लागि र आफ्नो आत्मरक्षाको लागि अब हामी नेपाली जनताहरू, यो 3 करोड नेपाली जनताहरू एकजुट हुनुपर्छ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिले यो आवाजलाई तपाईँले मनपर्छ, यो कुरालाई मनपर्छ भने, यदि तपाईँभित्र सच्चा नागरिकको भावना छ भने यो भिडियोलाई सक्दो सेयर गरेर आम 3 करोड नेपाली जनताको माझमा पुर्याइदिनु होला भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।